त्यहाँ चाहिँ वर्षको 20,000 तिर्नु पर्थ्यो अनि अलिकति गाह्रो पनि भयो अनि त्यहाँ दाई अलिक जाँड खाएर त्यो घरबाट किचकिच गर्न आउने भएर चाहिँ अनि मैले 20,000 थियो पैसा माग्न आउने अनि नानी बाबु लिएर बस्न आउने अफिस सुविधा भएर अनि यहाँ दिदी मार्फत त्यहाँ तपाईँको नाम चाहिँ मेरो नाम सम्झना हो सम्झना तपाईँको चारजना अनि तपाईँले कसरी चाहिँ यो खाँचोको यो लकडाउन बन्दाबन्दी भएपछि कति गाह्रो भयो तपाईँलाई? हजुर धेरै गाह्रो भएको थियो तर दाइहरूले चामलहरू पनि ल्याइदिनु भयो अस्ति अनि भाइले दाइले धेरै सहयोग गर्नुभयो चामलहरू उहाँसँग नभेट भए के हुन्थ्यो हजुर अलि अप्ठ्यारो धेरै गाह्रै नै पर्थ्यो होला नि हजुर अब बालबच्चाहरू छन् अनि एक किसिमको कस्तो लाग्यो तपाईँ सुत्न पनि गाह्रो हुन्थ्यो होला कस्तो सम्झिनुहोस् हजुर हो धेरै गाह्रो हुन्थ्यो हजुर अब घरमा नभएपछि त सबैलाई गाह्रो थियो अनि बच्चाहरूले के भन्थ्यो त भोक लाग्यो त भन्छन् भनिहाल्छन् नि हजुर अब तर मेरो यो छोरा बा नानी बाबु चाहिँ परमेश्वरलाई धन्यवाद किन दिनुपर्छ भने एकदम ज्ञानी उनीहरू दुःखमा पनि अब हाम्रो घरमा छैन भनेपछि उनीहरू चाहिँ अब हामी पानी टन्न खानुपर्छ एकछिन डिङ्गाटो लाग्छ मम्मी अनि सुत्दाखेरि पेट टन्न हुन्छ भन्छ मेरो नानी चाहिँ पानी टन्न खाने हजुर खाना नखाए पनि अनि रिङ्गर लाग्ने एकछिन निदाइहालिन्छ भन्ने एकछिनमा बिसोक हुन्छ भन्ने खालको मेरो नानी चाहिँ कति दिन त्यसरी सुत्नुभयो हजुर हामी दाईहरूलाई नभेट्दा पहिला चाहिँ धेरै सुत्यौँ तर अहिले चाहिँ छैन त्यो उहाँहरूले खाना ल्याउनुभन्दा अगाडि हजुर त्योभन्दा अगाडि समथिङ कामबाट अलिअलि पैसा लिएर आएको थिएँ थोरै अब चामलहरू थोरै जोगाड थियो त्यतिखेर अनि झन् सुरुमा अहिले पहिला त धेरै नै गाह्रो थियो उता पर बस्दा चाहिँ धेरै दुःख थियो पानीहरू पनि सबैभित्र छिर्ने धेरै सब बस्थ्यो अनि बन्द भएपछि तपाईँ एकजना काम गर्ने घरमा यहाँ हजुर काम भएन बन्दमा अब उहाँले नआउनु भन्नुभयो बन्दको बेला अनि गएन अनि काम सकेपछि त्यसपछि खाना सकेपछि अनि पानी खानेरै बिताउनु भयो राति मेरो बाबु नानीहरू चाहिँ ज्ञानी छन् किन ज्ञानी भएको मम्मीसँग छैन भनेर नि होइन मम्मीसँग छैन भनेर तिमीले पानी खाएर खाँदा कस्तो भयो अगाएपछि राति भोक लाग्यो नि फेरि निन्द्राले छोड्दाखेरि कसलाई लाग्यो राति भोक चाहिँ भनौँ त भनौँ साँच्चै भनौँ त ठुलै मान्छेलाई हजुर बरु मलाई गाह्रो हुन्थ्यो म उठेर हेर्थेँ उनीहरू आनन्दले सुतिरहेको हुन्थे मलाई पीडा हुन्थ्यो राति कति बजी उठेर तपाईँले हेर्नु हजुर हेर्थेँ राति एक दुईचोटि उठेर मलाई आफूलाई चाहिँ यस्तो हुन्छ उनीहरूलाई कति गाह्रो भएको होला भनेर हेर्दा उनीहरू मस्त सुतिरहेको हुन्थे अनि तपाईँलाई कस्तो लाग्थ्यो मलाई नरमाइलो लाग्थ्यो अब एउटा भनौँ आमाको कस्तो चाहिँ मन हुन्छ बेलुकाखेरि तपाईँहरू कुराकानी गरेरै के पानी पिउनु भयो अरू के खानुभयो हजुर पानी मात्रै पिएको कति पियो तिमीले चाहिँ कति ग्लास कसले बढी पियो सबभन्दा बढी पानी तिमीले तिमी सानो भएर होला होइन अनि उसले अरूले कसले धेरै पियो पानी पियो पानी अनि के लाग्थ्यो अब कहिले खाना आउँछ होला भन्ने मनमा लाग्थ्यो त लागे लागेन मनमा भोलि होला पर्सि होला कहिले मम्मी ल्याउनुहुन्छ भन्ने मनमा लाग्यो नि होइन लागेन ओहो अनि हजुरको श्रीमान चाहिँ हुनुहुन्न छोड्नुभयो कति भयो मैले थाहा पाएको चाहिँ हजुरको त्यही समथिङ 7-8 वर्ष जति भयो नानी 7 वर्ष कि भयो त्यति नै भयो अनि एक्लै तपाईँ बसिरहनु भएको छ मैले सुन्दै थिएँ तपाईँलाई लगभग भनौँ न अब नागरिकता पनि छैन होइन अनि रात पनि पाएन कसरी म त बरु यस्तो जीवन कसरी बाँच्नु भने जस्तो पनि तपाईँलाई लागेको थियो एउटा समयमा कहिले त्यस्तो लाग्यो तपाईँलाई भनौँ अब सबैतिरबाट अलिकति पेलन आएपछि अलिकति मान्छेलाई भनौँ न अब एउटा समाउने हाँगो पनि नहुँदा टेक्ने हाँगो पनि नहुँदा चाहिँ त्यस्तो विगतमा आउँछ त्यस्तो महसुस भयो हालसालै यही घटनामा घटना चाहिँ हुँदो रहेछ किनभने मेरो मम्मी बुवा चाहिँ सानैमा बित्नु भएको अनि मेरो दिदीले चाहिँ मलाई 12 वर्षमा बिहा गरिदिनु भएको हो म 12 वर्षमा थिएँ हजुर 12-13 वर्षको थिएँ त्यस्तो उमेरमा बिहा गरेर अनि अब लास्टमा ऊ भएपछि सबैलाई नरमाइलो त भइ नै हाल्छ नि ए अनि दिदी बहिनी मात्र हुनुहुन्छ दाजुभाइ हुनुहुन्न अनि माइतीबाट पनि त्यति धेरै सपोर्ट छैन त्यो भएको कारणले अलिक गाह्रो हुन्छ अनि तपाईँलाई लाग्यो कि अब म अब जिउन सकिनँ गाह्रो सम्हाल्न सकिनँ भन्ने त्यस्तो अवस्था सहारा खोज्नुभयो सरकारबाट पनि भएन त्यस्तो गाह्रो त अब जस्तै भए पनि हुन्छ समाजमा पनि अब वरिपरि मान्छेहरूले पनि हेप्ने बाटो हुन्छ यसको बच्चाहरू खान नपाएर यस्तो हिँडेको
यस्तो भन्ने हुन्छ. तर अहिले चाहिँ उनीहरूले मलाई सोध्छन् तपाईँलाई यसरी कहाँबाट आयो, कसले ल्याइदियो. त अब एउटा घरमा भनौँ न चामल खाने धरि उनीहरूको हुती थिएन भने यस्तो बन्दको बेली चाहिँ उनीहरूले ग्यास सिलिन्डर लिएर आए, किचन ग्याग लिएर आए, यत्रो चुल्हा लिएर आए कसरी भन्ने कुराहरू मलाई प्रश्नहरू गर्छन्. अनि मेरो दाईहरू हुनुहुन्थ्यो, भाइहरू हुनुहुन्थ्यो भने मैले अहिले त्यसो भन्छन् कुनै समयमा चाहिँ यसको के छ होइन बेहालको भनेर उनीहरूले खिसी गर्थे. हाम्रो आफ्नै घर परिवारबाट नै त्यस्तो हुन्थ्यो, चार चारवटा बच्चाहरू छ यस्तो यस्तो कस्तो होला भन्ने हुन्थ्यो. तर अहिले घरबाट नै मलाई फोन गरेर देवरले नै सोध्नुहुन्छ, भाउजू कस्तो छ, मलाई ठिक छ बाबु, मेरो सबै थोक छ, पुगेछ, बन्दको बेली किन आउनुहुन्न, पहिला त अब भएन भने अब अहिले यस्तो बन्दको बेली चाहिँ हामी घर गएर के हुन्छ र भन्ने खालको मैले भनिदिन्छु उहाँहरूलाई. मलाई ठिक छ, एकदम राम्रो छ, नानी बाबुले खाना पाएको छन्, हामीलाई सजिलै छ, खान्छु. ओहो, प्रभुले तपाईँलाई राम्रोसँग जुटाउनु भएछ उहाँहरू होइन? हजुर, एकदम. अनि यदि उहाँलाई त्यो नभेट्दाखेरिको समय तपाईँलाई लगभग लगभग भनौँ न म त बाँच्नै गाह्रो भयो भन्ने खालको महसुस भएको थियो? हजुर, धेरै तनाव भएको थियो. अब नानी बाबु हुन्छन्, अब हजुरको भनौँ भने ती पन यो 30 केजीको चामल ल्यायो भने हामीलाई 15 दिनदेखिबाट 16 दिन चाहँदैन नि. नानी बाबुहरू छन्, अब खाजाको लागि पनि त्यही हुनु पर्यो. अनि त्यो भएको कारणले गर्दा चाहिँ मलाई जति चामलहरू ड्रममा सिद्धिँदै जान्थ्यो त्यति तनाव हुँदै आउँथ्यो कि अब कसरी ल्याउने. अब छैन त उनीहरूलाई नखाऊ, अब एक दिन दुई दिन नखाऊ भनेर त हुँदैन होला, कसरी चाहिँ हुन्छ होला त जस्तो मलाई लाग्थ्यो. अनि हामीलाई चाहिँ यस्तो पसलहरूमा पनि अब कमाइ हुँदैन, यिनीहरूलाई उधारो दिनु हुँदैन भन्ने खालको मान्छेहरू पनि छन्. कसरी पत्याएन कहाँबाट ल्याएर तिर्छ भन्ने हुन्थ्यो. अनि केमा राख्नु, तपाईँको धोक्रोमा थियो कि भाँडामा थियो चामल? अनि त्यो धोक्रो सकिँदै जाँदाखेरि अब सकियो नि के खुवाउला भनेर त्यो पीडा हुन्थ्यो तपाईँलाई? सकिएको ठ्याक्कै सकिएको पनि थियो. हजुर, सकिनलाई बाँकी नै थियो, दुई तिन साग बाँकी हुँदा दाइहरूले लिएर आइदिनु भयो. त्यो बेलामा तपाईँलाई के मनमा के सोच्नु थियो होला, कसरी हुन्छ होला, अब कसरी म लान्छु होला भन्ने मनमा के आउँथ्यो तपाईँलाई? त्यस्तै आउँथ्यो, रुन्थे परमेश्वरसँग, प्रभु अब तपाईँ नै हुनुहुन्छ सहारा मेरो भन्थे, प्रार्थना गर्नुहुन्थ्यो. बाबु नानीहरू सबै राखेर गर्थे, राखेरै. कति भयो तपाईँले प्रभुलाई पाउनु भएको? मैले लगभग 3 वर्ष 4 वर्ष जति, 4 वर्ष अगाडि. कस्तो अवस्थामा कसरी जानुभयो तपाईँ? हजुर, त्यति बेला पनि मेरो अवस्था धेरै उठ्यो, नानी सानो थियो. अनि उसलाई चाहिँ नै शिशु सहारमा मैले 6 महिनाको भयो भनेर 1 महिनादेखि नै नानीलाई शिशु सहारमा फालिदिएर अनि म यहाँ माथि काम गर्थेँ. त्यहाँ काम गर्दाखेरि पनि कस्तो भयो भने म अलिक सुत्केरी अब त्यति धेरै काम गर्न नसक्ने अवस्था हुँदा साथीहरू सबैले पेलेर मलाई निकालिदिनु भयो 2 महिनादेखिबाट गर्नलाई अब सकिनँ उनीहरू सर. अनि निक्लेपछि चाहिँ त्यहाँको रुकु दिदी हुनुहुन्छ त्यो गाविसको, अनि उहाँले नानी त धेरै नै गाह्रो भयो, नानी सँगसँगै तँ पनि शिशु सहारमै काम गर, सक्छस् बच्चाहरूलाई भन्नुभयो, 17-18 जना बच्चाहरू सक्छु भने. नानी बाबुहरू चाहिँ स्कुलमा सानै पहिले नै 8 बजी स्कुल निकालिदिन्थेँ अनि म जान्थेँ नानीलाई लिएर, अनि त्यहाँ शिशु सहारमा काम गर्ने अलिजेल, अनि हामी स्टोभमा खाना बनाएर खान्थ्यौँ त्यतिखेर. अनि शिशु सहारमा काम गरेपछि एउटा सिलिन्डर अनि 1500 रुपियाँको एउटा चुलो किनी भुइँमै गर्थेँ. अनि यो टेबल एउटा दिदीले, त्यहाँ माथिको दिदीले, बहिनी भुइँमा त यस्तै पड्किन्छ भनेर अनि यो टेबल ल्याइदिनुभयो उहाँले. अनि यसमा राखेर अनि गरेँ. अनि यो भूकम्प गयो, भूकम्प गइसकेपछि पनि अनि हामी हामीलाई चाहिँ एउटा परमेश्वरले उनै दिनुभएको हो. भूकम्प जाँदाखेरि पनि हाम्रो चाहिँ कस्तो भयो भने हामीलाई चाहिँ 2.5 तलाले खिचेको माथिबाट एउटा यस्तो ठुलो बिम आएर चाहिँ त्यो बिमले धेरै बेर थिएको अनि यही पलङ थियो. यो पलङ पनि हामी छिर्यौँ, यसको खुट्टा भाँचेको छ, मैले उताबाट यस्तो डबल गरिहालेको थियो. बाबुले भन्यो, मम्मी यो समयमा त हामी खाटमुनि जानुपर्छ अरे, सर मिसले भन्नुभएको भन्यो. हतार हतार नानी बाबु डुबेर खाटमुनि गएँ, यो पलङ भाँचि नै सकेको थियो. अनि फुत्त म भूकम्प रोकेपछि फुत्त नानी बाबु लिएर पनि निक्लिँ, त्यो बिम पनि ब्रङ्गै लड्यो, खाट पनि भुइँमा बस्यो. त्यति बेरसम्म चाहिँ हामीलाई ठेगेर राख्यो यो खाटले र बिमले. अनि मलाई त्यतिखेर पनि धेरै खुसी लाग्यो परमेश्वरसँग, किनकि धन्यवादै छ उहाँले हामीलाई बचाउनु भयो. त्यस्तो अवस्थामा पनि हामी बाँच्यौँ भनेर म नानी बाबु लिएर बाहिर निस्केँ. घरबाट दिदीहरू चाहिँ सबैजना आत्तेरभित्रै बस्नुभएको थियो, मैले उहाँलाई तानेर लिएर गएँ बाहिर. त्यहाँ बस्यौँ, माथि बस्थेँ त्यतिखेर. अनि रोडमा अब त्यस्तै ऊ भएपछि चाहिँ अनि त्यसपछि घरमा बस्नु हुने रहेनछ बम्मी भनेर नानी बाबुले, अनि यस्तै जग्गामा भाडामा लिएर बस्यौँ भन्ने कुराले यस्तै गरेर अनि बस्यौँ. तपाईँको साहस धेरै राम्रो रहेछ, खुसी लाग्यो. तपाईँलाई अब के गर्छु जस्तो लाग्छ? तपाईँलाई एकदमै गर्न सक्ने जस्तो भनौँ, बालबच्चा छन् होइन, सानो केही त्यस्तो आफूलाई पनि एउटा जीविकोपार्जन गर्नलाई होइन, के भइदियो भने सानो नाङ्लो पसललाई केही कस्तो गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? अथवा सानो जग्गामा केही तपाईँ रोप्ने होइन, के चाहिँ गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई? हजुर, हुन त अब मान्छेले भनौँ न दुःख पर्दा जे पनि गर्नुपर्छ हजुर, तर मलाई चाहिँ परमेश्वरको इच्छा जे छ उहाँले जे गरेर जसरी अब तिम्रो जीविकोपार्जन यसरी चलाउँछु म भन्ने उहाँको विश्वास छ.
जे उहाँले देखाइदिनुहुन्छ, जे कुरा ल्याइदिनुहुन्छ त्यसमा तपाईँ खुसी साथ लिन तयार हुनुहुन्छ। तपाईँलाई प्रभुले धेरै आशीष दिनुभएको होस्। खुसी लाग्यो हाम्रो यहाँ विश्वास सर अनि उहाँहरूको कारणले गर्दाखेरि तपाईँको बारेमा मैले सुने, हामीले कुराकानी भएको थियो अनि त्यही क्रममा लजाउन भनेर उहाँले उहाँको चाहिँ एउटा ख्रिसको प्रेमको कारणले गर्दाखेरि एउटा भनौँ न सहायता गर्नु भने त्यो प्रेमले उहाँलाई एउटा प्रेम नै एउटा शक्ति हो, त्यो शक्तिले गर्दा यहाँसम्म आउने तपाईँलाई सहायता गर्ने त्यो बल पाउनु हो। यो सबै परमेश्वरबाट हो, परमेश्वरले जुटाउनु भएको हो। मलाई पनि धेरै खुसी लागेको छ किनकि मैले रगतको नातामा दाई भाइ नपाए पनि मेरो एउटा भित्र आफ्नो कि मनले दाई पाएँ भाइ हजुरहरूसँग भेटघाट हुने मौका पाएँ, धेरै खुसी लागेछ किनकि मान्छेलाई एउटा दाई र भाइ भन्नलाई धेरै चिज हुँदो रहेछ होइन। माइतीमा अलि नहुँदाखेरि त्यसको भनौँ मान्छेले हेर्दाखेरि पनि आफ्नो एउटा दाजु र दाई जस्तो हुँदैन रहेछ, अपाङ्गै भए पनि लुले लङ्गड भए पनि आफ्नो दाई अथवा जस्तै भए पनि भाइ चाहिँ एउटा हुनुपर्ने रहेछ। यो अवस्थामा जाँदा लाग्यो रगतमा परिवार नभए नि आज आत्मामा ठुलो परिवार दिनुभयो प्रभुले, ठुलो परिवार दिनुभयो, दाई दिनुभएको छ, भाइ प्रभुलाई धन्यवाद होस्। भनेपछि तपाईँको बुबामा चाहिँ पहिला बित्नु भयो सानैमा, कति वर्ष नै तपाईँ जत्रो थियो बाबा बित्दाखेरि चाहिँ मलाई त्यति धेरै थाहा छैन, मम्मी बित्दा चाहिँ 10 वर्षको 10 वर्षको हजुर। त्यसपछि तपाईँलाई 12 वर्षमा बिहा गरिदिए, होटेलमा काम गर्न बस्थे, सानै थिएँ, सङ्कट कालको बेली थियो, धेरै दुःखहरू थिए होटेलमा घरमा हजुर, त्यस्तो कामहरू गर्थे अनि दिदीले यो हातहरू धेरै पाकेको कारणले अनि सघाउँले यस्तो गर्न भनेर अनि बिहा गरिदिनु भयो। तर तपाईँको छोराहरू राम्रो रहेछन्, छोरी राम्रो रहेछन्, अबको दिन प्रभुले खुसी राम्रो दिनहरू ल्याउँदै हुनुहुन्छ। असल कुरा चाहिँ हामी प्रभुलाई विश्वास गर्नेहरूलाई चाहिँ राम्रो कुरा आउनु बाँकी हुन्छ कि, किनभने प्रभुलाई भेटिसक्यो नि त, उहाँ हाम्रो साँचो बुबा हुनुहुन्छ, परिवार कसैले दिन चाहिँ साँचो प्रेम चाहिँ उहाँ आफ्नो त्यो माया हुनुहुन्छ, उहाँमा हामी गएपछि उहाँले ढोकाहरू खोलिदिनुहुन्छ, अवसरहरू ल्याइदिनुहुन्छ। अब यो सबै कुराले जे भइरहेछ यो हामी हाम्रो आफ्नो दिमागले विचारले गर्न सक्ने कुरा हो, किन होला परमेश्वरले खटाएर हुने हो। तर हामी के मलाई गाह्रो भयो भन्ने भन्दा नि मलाई प्रभुले के राम्रो गर्नुभयो भन्ने कुरामा हामी खुसी लिनुपर्छ, त्यसमा हामी ध्यान दिउँ, त्यसलाई सम्झ्यो भने हाम्रो खुसी बढेर जान्छ। मलाई के के कुरामा गाह्रो भएको थियो भन्ने कुरा सम्झ्यो भने त्यही कुरा फेरि झन् गाह्रो भएर आउँछ। तपाईँलाई अब यी समयहरूमा जुन कुराहरू प्रभुले जुटाउनु भयो, जे तपाईँ नसोचे तपाईँले खोजाइ पनि थिएन, यो होला जस्तो पनि लागेको थिएन, तर प्रभुले जुटाउनु भयो, त्यहाँ हेरेर अब तपाईँ अझै प्रभुको धन्यवाद हुने, अझै ठुलो कुरा प्रभुले जुटाउनुहुन्छ। प्रभुले तपाईँको जीवनमा धेरै आशीष दिनुभएको होस्। धेरै धन्यवाद, हजुर, जय मसीह, आशीष।